तिमीहरूलाई अर्को एउटा क्वेसन सोधिरहेछ है। यो दुईटा क्वेसनले लगभग सबै इयरको क्वेसन कभर गर्छ जस्तो लाग्छ। माथिको एउटा क्वेसन भयो, यो अर्को क्वेसन भयो। यो च्याप्टरबाट सोधिएको क्वेसन, डिजाइन इन अर्थमेटिक सर्किट विथ टु सिलेक्सन भेरिएबल S1 and S0 that generates the following arithmetic operation. Draw the logic diagram of one typical stage भनेर भनेको छ। र क्वेसनमा सोधिएको चाहिँ यो हो। र यो यसमा चाहिँ के छ भन्दाखेरि तिमीहरूले पहिला हामीले अगाडिको उसमा कम्पेयर गर्थ्यौ भने S1 र S0 00 भएको केसमा चाहिँ त्यसमा A थियो क्यारी इन 0 भएको केसमा, र क्यारी इन 1 भएको केसमा A+1 थियो भने यसमा चाहिँ फरक छ। 00 भएको केसमा एडिसन छ, 01 भएको केसमा ट्रान्सफर छ, 10 भएको केसमा B कम्प्लिमेन्ट र B कम्प्लिमेन्ट प्लस 1 छ। यो अपरेसन पहिलाको कम्पोनेन्टहरुमा थिएन। र अहिलेको एएलयुले यो खालको अर्थमेटिक सर्किट बनाइदे भनेर भनेको छ यो क्वेसनमा। र 1-1 मा चाहिँ सब्ट्र्याक्सनको काम गरिएको छ। यो पनि एउटा इयरमा क्वेसन सोधेको रहेछ। यो पनि वान अफ द इम्पोर्टेन्ट क्वेसन हो। र यसलाई फंक्सन टेबलमा लानु पर्दाखेरि यो तिमीहरूले सिम्पली बुझ्छौ। 00 र sin 0 भएको केसमा A+B भइरहेछ, ठीक छ। र sin 1 भएको केसमा A+B + 1 भएको छ, sin 1 भएको केसमा A+B + 1 भएको छ। र 01 को केसमा यो दुईटा यसलाई हेर्छ भने 01 को केसमा क्यारी इन 0 र 1 भएको केसमा A र A+1 भइरहेछ, यो भयो। र 10 को केसमा क्यारी इन 0 र 1 भएको केसमा B बार र B+1 भइरहेछ, B बार र B+1 0 क्यारी 0 र 1 को केसमा 1-1 भएको केसमा फाइनल्ली A + B कम्प्लिमेन्ट, फाइनल्ली सब्ट्र्याक्सन रिलेटेड अपरेसन यहाँ भइरहेछ। A + B कम्प्लिमेन्ट + 1 गर्दा सब्ट्र्याक्सनको काम भयो। यसलाई फंक्सन टेबलमा ल्याउने सुरुमा एक्जाममा यसरी आउँदाखेरि। र फंक्सन टेबल हाम्रो यो भयो जुनले चाहिँ के फंक्सन छ त यो अर्थमेटिक अपरेसनमा त्यो इन्डिकेट गरिरहेछ। अब यो फंक्सन टेबल बनाइसकेपछि तिमीहरूले ट्रुथ टेबल बनाउने। जस्तो यसको प्रोसिजरहरू एक्सप्लेन गर्नुपर्दा फंक्सन टेबल हुन्छ। फंक्सन टेबल छैन भने अहिलेको जस्तो एउटा टेबल आयो, त्यो टेबलबाट फंक्सन टेबल बनाऊ, फंक्सन टेबलबाट ट्रुथ टेबल बनाऊ, ट्रुथ टेबलबाट सिंगल स्टेज सर्किट बनाऊ, सिंगल स्टेज सर्किट बनाइसकेपछि त्यो सिंगल स्टेजलाई एक्सपान्ड गरेर 4वटा बिट या कतिवटा बिट भनेको छ त्यो बिट अनुसार एक्सटेन्ड गर्दै जाऊ। यसको प्रोसिजर चाहिँ त्यो भयो। र यसलाई ट्रुथ टेबल बनाउँदाखेरि यो केसमा हेर्छौ भने यो केसमा के गरिरहेछ, A र B लाई एलाउ गर्ने, xi भने नि ai, yi भने नि bi गर्नु भनेको छ। यसमा बोथ इनपुट्स A र bi लाई एलाउ गर्नु पर्यो आउटपुटमा xi र yi को केसमा। त्यही हुनाले यसमा सिम्पली जे छ ai bi त्यही नै हामीले यहाँनेरि दिइराछौं 00 केसमा। त्यसैगरी यो 01 भएको केसमा हेर्छौ भने के छ त 01 भएको केसमा यो दुईटा कन्डिसनमा A मात्र एलाउ गर्नु, B चाहिँ सबै 0 गर्नु भन्न खोजेको छ, ट्रान्सफर अफ A या इन्क्रिमेन्ट अफ A गर्नको लागि। अब यहाँ हेर्यो भने A मात्र एलाउ गरिएको छ, A मात्र एलाउ गरिएको छ। अब B चाहिँ जे छ त्यो सबै 0 गरिएको छ, y = 0 गरिएको छ। अर्को केसमा के छ त अर्को केसमा यसमा चाहिँ B मात्र पनि कम्प्लिमेन्ट गरेर xi भने चाहिँ 0 हुनु पर्यो, A चाहिँ स्टप गर्नु पर्यो, B एलाउ गर्नु पर्यो कम्प्लिमेन्ट गरेर। त्यो काम चाहिँ यहाँ गरिरहेको छ। A लाई चाहिँ टोटल A चाहिँ सबै 0 नै भयो। B चाहिँ तिम्रो B बार यो 0 भएको केसमा 1, 1 भएको केसमा 0, 0 को केसमा 1 र 1 को केसमा 0 गरेर योमा B लाई कम्प्लिमेन्ट गरियो। र यो कम्प्लिमेन्ट गरेर यो थर्ड पार्ट या यो अपरेसन, यो सिलेक्सनको यो अपरेसनमा चाहिँ यो काम गरियो। अनि लास्टमा चाहिँ के भनेको छ भने फाइनली सब्ट्र्याक्सनको लागि A एलाउ गर्नु र B कम्प्लिमेन्ट गर्नु। अब यो बुझिहाल्यो, A जस्तै छ, B लाई चाहिँ कम्प्लिमेन्ट गरिएको छ। यसरी ट्रुथ टेबल बनायो। अब सिम्पली त्यो अघि भने जस्तो के म्यापमा रिड्युस गर्छौ तिमीले। xi भनेको अब अघिको xi भनेको ai थियो, अहिले त xi भनेको ai हुने चान्सेस छैन। त्यही भएर xi भनेको ai * s0 प्लस ai * s1 बार भयो। त्यसैगरी yi भनेको s1 bi बार प्लस s1 s0 दुईटै बार र bi हुने भयो। अनि यसलाई सर्किटमा बनाउँदाखेरि यो हुने भयो। अब यो त बुझिहाल्छौ। जस्तो यो पार्ट मात्र हेर्यो भने xi को पार्ट छ ai s0 प्लस s1 बार छ। अब तिम्रो ai यहाँ आयो, s0 प्लस s1 बार भयो हैन। त्यो चाहिँ xi मा फिड गरिएको छ। यो एक्सप्रेसन यहाँनिर छ।
भने यो एक्सप्रेसन चाहिँ यो कम्बिनेसन सर्किटले बनाइरहेको छ y = s1 b बार s1 हैन s1 के छ ए यो यसमा यो प्यारामिटर रहेछ s1 बार s0 बार s1 बार s0 बार र bi। यो त तिमीहरूले बुझिहाल्छौ, मैले एक्सप्लेन गरिराख्नुपर्छ भन्ने जरुरी छैन। अब यसरी के भयो भन्दाखेरि तिम्रो क्वेसनले भने अनुसार चाहिँ फाइनल रिजल्ट चाहिँ यो पार्ट भयो। इक्जामको त्यो क्वेसनले भने अनुसारको फाइनल रिजल्ट चाहिँ यो भयो। यसले चाहिँ के भनिरहेको थियो क्वेसनले भने तिम्रो डिजाइन इन अर्थमेटिक सर्किट विथ टु सेलेक्सन भेरिएबल s1 एन्ड s0 द्याट जेनेरेट्स द फलोइङ अर्थमेटिक अपरेसन ड्र द लजिक डायग्राम अफ वन टिपिकल स्टेज भनेको थियो। यो पनि इम्पोर्टेन्ट हो, यसलाई ध्यानमा राख्नु। एउटा मात्र स्टेजको सर्किट डायग्राम बना भनेर भनेको छ भने हामीले एउटा मात्र स्टेजको बनाएको सर्किट डायग्राम भनेको चाहिँ यो भयो। र एउटा मात्र सर्किट स्टेजमा चाहिँ हामीले एआई बिआई वाइआइएक्सआई सिआउट एफआई सिइन सबै यो सबस्क्रिप्ट आई को रूपमा युज गरेर एउटा मात्र स्टेजको डायग्राम यो बनाएर छाडिदिने हो। यसलाई अब जति स्टेजमा एक्सपान्ड गर्नुपर्ने छ, जतिवटा बिटको एएलयू अर्थमेटिक सर्किट बनाउनु पर्ने छ, त्यो बिट अनुसार एक्सपान्ड गर्दै जानको लागि पोसिबल छ। अब यसरी चाहिँ तिम्रो इक्जाम पोइन्ट अफ भ्यूले आउने क्वेसनहरू चाहिँ यो भयो।